नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गर्नेछौँ हामी हाम्रो अहिलेको स्वास्थ्य प्रणालीको बारेमा, चिकित्सकहरूको अवस्थाको बारेमा। हिजो नर्सिङ दिवस भनेर मनाइयो, तर चिकित्सकहरूको अवस्था कस्तो, नर्सहरूको अवस्था कस्तो, अझ भनौँ स्टाफ, ती मेडिकल स्टाफहरूको अवस्था कस्तो, अझ भनौँ व्यापक रूपमा जाने हो भनेदेखि हाम्रो स्वास्थ्य प्रणाली कस्तो, त्यहाँभन्दा माथि जाने हो भने हाम्रो राजनीतिक प्रणालीले यसलाई किन मद्दत गरिरहेको छैन। हामीले समाजवादमा जाने भन्यौँ, तर आज हाम्रो अवस्था हामीले देखिरहेका छौँ कि हाम्रा सरकारी अस्पतालहरू, हाम्रा निजी अस्पतालहरू जसले भनिरहेका छन् कि हामी अक्सिजन दिन सक्ने छैनौँ भनेर। र ती मानिसहरू जसका आफन्त अहिले अस्पतालको बेडमा सुतिरहेका छन्, तिनीहरूलाई ल्याप्चे लगाउन थालिएको छ कि यदि अक्सिजनको अभावको कारणले मृत्युवरण बिरामीको भयो भनेदेखि हामी जिम्मेवार हुने छैनौँ भनेर यो अवस्था आज हामी भोगिरहेका छौँ। यो अवस्था भोगिरहेका छौँ, सिङ्गो विश्वले भोगिरहेको छ, हामी पनि भोगिरहेका छौँ। तर संसारमा त्यस्ता देशहरू छन् जसले अन्तर्राष्ट्रिय समर्थनहरू जुटाउन समर्थ भएका छन्, हामी त्यो पनि जुटाउन समर्थ भइरहेका छैनौँ। एउटा आन्तरिक वातावरण निर्माण गर्न नसक्नु, अर्को बाह्य समर्थन पनि जुटाउन, सहयोग पनि जुटाउन नसक्नु, यो खालको अवस्था जुन बनिरहेको छ, यसले आजको दिन, भरेको, भोलिको, पर्सिको हामीले भोग्नुपर्ने अवस्था कस्तो। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर लोचन कार्की हुनुहुन्छ, नेपाल चिकित्सक सङ्घको अध्यक्ष, जेनरल फिजिसियनको रूपमा कार्यरत हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, सुरुवात चाहिँ अब तपाईँ त चिकित्सकहरूको नेता पर्नुभयो, अध्यक्ष पर्नुभयो। मैले हिजो हेरेँ तपाईँले रेड अलर्ट भनेर चाहिँ यत्रो 2-3 पन्नाको विज्ञप्तिहरू जारी गर्नुभएको रहेछ। त्यो रेड अलर्टबाटै कुरा सुरु, के हो त्यो रेड अलर्ट भने? हामीले हिजो विज्ञप्ति भन्दा पनि एउटा हामीले अपिल निकाल्यो र अपिलमा हामीले सम्माननीय राष्ट्रपतिज्यू लगायत, प्रधानमन्त्रीज्यू लगायत, प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण अहिलेका राजनीतिक दलहरू लगायत सबै नागरिक समाजलाई हामीले एउटा अपिल निकालेका हौँ। जस्तै आज अब रेड अलर्ट हामीले घोषणा गरिरहेको अवस्था किन हो भनेदेखि रेड अलर्ट भनेको चाहिँ कुनै पनि चिज अब डेन्जर छ भनेदेखि हामीले रेड इज द साइन अफ डेन्जर, होइन? कुनै पुल भत्किन आँट्यो भनेदेखि, कुनै ठाउँमा बाढीले त्यताको गाउँ डुबाउन आँट्यो भने हामी रेड अलर्ट भन्छौँ। र भने अहिलेको नेपालको हेल्थको सिस्टममा पनि हेल्थमा तपाईँको अब थेग्नै नसक्ने गरिकन चाहिँ सङ्क्रमितहरूको सङ्ख्या, बेडहरू, अघि तपाईँले यो कार्यक्रम सुरु गर्दै भनिसक्नुभयो कि अब अक्सिजन आफैले जो गरेर पनि अब अक्सिजन भर्ना भएर पहिले बेड पाउँदैन थियो, अब त बेड पाएर पनि अक्सिजन नपाउने अवस्था छ। भनेपछि स्वास्थ्य प्रणालीले थेग्न नसक्ने परिस्थिति आइसकेपछि यो अवस्थामा अहिले पनि राजनीतिको जोड घटाउ गरेर बसिरहने हो त? अहिले हामीले अपिल गर्न खोजेको चाहिँ त्यतिखेर के हो भनेदेखि यो बेलामा तपाईँले जहाँ जे गरिरहनु भएको छ त्यसलाई छोडिदिनुहोस्। यो समय त्यसको लागि होइन। यो समय रेड अलर्ट भनेर हामीले गर्न खोजेको कारण चाहिँ जस्तै अहिले अलार्म, सपोज यहाँ तपाईँ र मैले इन्टरभ्यू दिँदै यहाँ अलि अलार्म बज्यो भने तपाईँ र म इन्टरभ्यू दिएरै बसिरहन्छौँ कि हामी यो काम जस्तोको त्यस्तै छोडेर हामी यहाँबाट निस्किन्छौँ। मान्यो भुइँचालो हुन आँटो अथवा आगो बलिरहेको, यहाँ आगो बलेकोले गर्दाखेरि अलार्मिङ, रेड अलार्मिङ आयो भने तपाईँ र मैले त हामी कहिले गरिरहेको इन्टरभ्यू यो इम्पोर्टेन्ट भन्दा पनि यहाँबाट हामी निस्किन इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरिकन अहिले उहाँहरूले गरिरहेको काम, चाहे त्यो राजनीतिको जोड घटाउ हो, यो सरकार बनाउने, सरकार फुटाउने, यो चिज राजनीतिक दलहरू सम्पूर्ण, सरकार, प्रतिपक्ष, सम्पूर्ण प्रतिपक्षहरूलाई हामीले भन्न खोजेको कुरा चाहिँ अहिले यो बेला त्यो गर्ने होइन। अहिले भनेको अहिले मुलुक अहिले चाहिँ रेड अलर्टको अवस्थामा छ स्वास्थ्यको हिसाबले। त्यस कारणले गर्दाखेरि सबै कुरा छोडेर यसमा लाग्नु पर्नेछ। र सम्माननीय राष्ट्रपतिज्यूलाई पनि हामीले के अपिल गरेको भने तपाईँले चाहिँ अभिभावकको रूपमा सबै राजनीतिक दललाई लिएर आएर चाहिँ अहिले सबैजनालाई यतातिर चाहिँ फोकस्ड हुनलाई, सबै एनर्जी चाहिँ यसमा फोकस्ड हुनु पर्यो। अब कोभिडलाई कसरी हामीले जित्ने, कन्ट्रोल गर्ने, यसको समाधान गर्ने। किनभने अहिले तपाईँको भनौँ न घर घरमा मान्छेहरू चाहिँ सङ्क्रमितहरू बसेका छन्, हरेक घरमा छन्, होइन? उनीहरूको अक्सिजन एउटा एक किसिमको तनाव छ, डर छ, के गर्ने। अब अक्सिजन घट्यो भनेदेखि मैले अक्सिजन पाउँदिनँ, मलाई हस्पिटल चाहियो भने हस्पिटल पाउँदिनँ भनेका समाचारहरूबाट प्रशस्त मात्रामा त्यस्तो कुराहरू सुन्न पाइरहेका छन्। त्यस कारणले गर्दा उनीहरूलाई एक किसिमको बेचैनी छ, तनाव छ। मृत्युदर तपाईँले भन्नु न, अब हिजो पनि सैनिकले निकालेको
अब तपाईँको तथ्याङ्क हेर्नुभयो भने त्यत्रो छ होइन। सैनिकले निकालेको तथ्याङ्क र यता सरकारले जारी गरेको तथ्याङ्क फरक खालको छ नि। झन् 600 जना मिसिङ देखिन्छ। मिसिङ छ। अझै त्यसमा पनि कतिवटा त मृत्यु भएर नभनिकन कोभिड भएका मानिसहरू मृत्यु पनि भएको हुनसक्छ। यो तथ्याङ्कमा पछि फाइनल तथ्याङ्क निकाल्दाखेरि त्यसमा थपिन पनि सक्छ। त्यसमा आउँला डाक्टर साहब, तपाईँले जुन रेड एलर्टको कुरा गर्नु, रेड इज साइन अफ डेन्जर तपाईँले भन्नु होइन। मतलब हामी एकदम जस्तो भूकम्पमा भने होइन, जसको घरमा रेड स्टिकर टाँसिएको थियो त्यो डेन्जर, तिमी यहाँ बस्न मिल्दैन भने कम्प्लिटली नो भनेको हो नि त होइन। आज तपाईँहरू जुन रेड अलर्ट जारी गर्नुभयो नि, राष्ट्रपतिलाई आह्वान गर्नुभयो, सरकार, राजनीतिक दलहरू सबैलाई, त उनीहरू आज कहाँ छन् भन्दाखेरि 76(2) अनुसार सरकार निर्माण गर्ने आज भरे रातिसम्मको अवधि उनीहरूलाई प्राप्त छ र उनीहरू त्यो छलफलमा रहेका छन्। तपाईँहरूको यो अलर्टले, रेड अलर्टले उनीहरूलाई छोएको छ? राष्ट्रपति, सरकार प्रमुख, राजनीतिक दलका प्रमुख छोएको छ उनीहरूलाई? होइन, त्यही नछोएको कारणले गर्दाखेरि हामीले झकझक्याउने। हेर्नुहोस्, हामी एउटा प्रोफेसनल अर्गनाइजेसन छौँ, हामीलाई राजनीति आउँदैन। हाम्रो काम के हो भनेदेखि चाहिँ हामीले अहिलेको परिस्थिति के छ त्यो स्पष्ट रूपमा बताइदिने साइन्टिफिक इभिडेन्सको आधारमा, र उनीहरूलाई झकझक्याउने हाम्रो ड्युटी हो। र हाम्रो ड्युटी हामीले गरिरहेको छौँ र हामीले त्यो अपिलमा पनि भनेका छौँ, हामी चिकित्सक स्वास्थ्य कर्मीहरूले हाम्रो ड्युटी गरिरहेका छौँ। के तपाईँले आफ्नो ड्युटी गरिरहनु भएको छ भन्ने प्रश्न हामीले त्यो अपिलमा पनि सोधेका छौँ। त्यस कारणले हाम्रो कुरा के हो भने त्यो प्रश्न त तपाईँहरूले जुन सोध्नुभयो नि, हामीले हाम्रो ड्युटी गरिरहेका छौँ, तपाईँहरूले गर्नुभएको छ भनेर तपाईँको एन्सर के हुन्छ? होइन, उहाँहरूले गरिरहनु भएको छैन, त्यही भएर हामीले उहाँहरूलाई प्रश्न सोधिरहेको छौँ। किन तपाईँले उहाँहरूले त्यो आन्सर उहाँहरूले गर्नु पऱ्यो, आफैलाई सोध्नु पऱ्यो। चिकित्सक स्वास्थ्य कर्मी आज अहोरात्र खटेको कारणले गर्दाखेरि आज त्यही विषय यति भइरहेको छ। आज स्वास्थ्य कर्मी चिकित्सकहरूले पनि भनौँ न, ल मेरो 24 घन्टा ड्युटी सक्यो भनेर घर गइदिएको भए उनीहरू त 48 घन्टा काम गरिरहेछन्। मेरो 8 घन्टा ड्युटी हो भन्नुको सट्टा उनीहरू 18 घन्टा काम गरिरहेछन्। तर छन् डाक्टर साहब, जस्तो चाहिँ हिजो PCR परीक्षण गर्ने ठाउँ कति ठाउँमा थियो, ल्याब कति ठाउँमा थियो, अक्सिजन प्लान्टहरू कति थियो, आज ती सबै चिज हेर्दाखेरि केही पनि भएको छैन भन्ने त होइन नि फेरि, होइन? यस्तो कुरा हो, तपाईँले हामीले हेर्नुपर्ने कुरा के हो भने PCR अहिलेसम्म जे जति भयो नराम्रो मैले हुँदै भएन भनेको होइन होइन। PCR छँदै थिएन, PCR केही भयो होइन, टेस्ट केही पनि भएको थिएन। त्यो त पहिले पनि भनेकै हुन्, नेपालमा टेस्टै हुँदैन थियो। हामीले दिनमा 20,000सम्म बनाउन सक्ने बनायो, त्यो ठिक छ, त्यतिले पुग्ने हो त। मैले भनेको त्यतिले पुग्ने भएदेखि त आज यो स्थिति आउँदैन थियो। हाम्रो इन्टेन्सन के हो, हाम्रो टार्गेट के हो? हाम्रो टार्गेट भनेको यो भाइरसलाई कन्ट्रोल गर्ने हो। आज तपाईँहरूले हेरेको चाहिँ गभर्मेन्टको प्रायोरिटी नपुगेको अथवा उसले इन्तजाम गर्न नसकेको भनेको चाहिँ डक्टर हो कि नर्स हो कि मेडिकल स्टाफ हो कि अक्सिजन हो कि सिलिन्डर हो कि के हो, अस्पताल हो कि के हो? होल चिज हो। यस्तो हो कि प्रकाशजी, सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने कुनै पनि चिज तपाईँ लडाइँ लड्दै हुनुहुन्छ भने बन्दुक कम भयो कि, मान्छे कम भयो कि, ट्याङ्कर कम भयो कि, भात कम छ कि भन्ने कुरा भन्दा पनि होलिस्टिक तपाईँले यदि तयारी गरेर अगाडि जानुभयो भने त लडाइँ लडिन्छ। होइन भने म बन्दुक त पहिले 10वटा थियो, हामीले 100वटा बन्दुक बनायौँ त किन लडाइँ हार्यौँ भनेर भएन नि। त्यहाँ फेरि ट्रेन्ड म्यान पावर चाहिएला। ट्रेन्ड म्यान पावर मात्रै भएर भएन, तिनीहरू राति आइसकेपछि खानु पऱ्यो, त्यहाँ खाद्यान्नको व्यवस्था हुनु पऱ्यो होला, खानेकुरा छ, सुत्ने ठाउँ छैन भने पानी झमझम परेको छैन, कहाँ सुत्छन् होला। भने एउटा लडाइँ जित्नको लागि सम्पूर्ण चिजहरूको तपाईँले परिबन्ध मिलाउनु भने लडाइँ जित्न सकिन्छ। र त्यो सँगसँगै स्ट्राटेजिक प्लानिङ चाहिन्छ। लडाइँ लड्नलाई थोरै सैनिकले पनि धेरै मान्छेलाई मार्नु छ भने तपाईँले स्ट्राटेजिक प्लानिङहरू बनाउनुपर्छ। त्यस्तै गरिकन यो लडाइँमा पनि हामी थोरै सैनिक छौँ, हाम्रो दुश्मन धेरै छ भनेदेखि हामीले स्मार्टली सोच्नु सकेनौँ। हामीले स्ट्राटेजी जस्तै भनौँ न, पहिलो लहरमा तयारी गर्न पाइएन। हुन त पहिलो लहरमा पनि हामीसँग त समय थियो भन्छु म, किनभने चाइनाबाट नेपाल आउँदा 3 महिना थियो। तर यो दोस्रो लहरमा त हामीले पहिलो लहर सकेपछि हामीले के गल्ती गऱ्यो भने भाइरस सके जसरी बस्यौँ नि, हामीसँग त्यतिखेरदेखि नै दोस्रो लहर आउँदैछ भनेपछि हामीले त्यो टेस्टको सङ्ख्या त पहिलो लहरमा जति थियो त्यति नै छ, बढाउने कुरा त अझै बढ्न सक्थ्यो। त्योभन्दा पनि इम्पोर्टेन्ट हामीले एउटा स्ट्राटेजिक प्लानिङ चाहिँ हामीले चाहिँ कतिवटा सङ्क्रमित सङ्ख्याहरू बढ्न सक्छ, कति मृत्युदर हुनसक्छ, त्यसको लागि हामीलाई के चिज चाहिन्छ। भोलि यदि बिरामी काठमाडौँमा भएका, नेपालमा भएको सबै हस्पिटल्सहरू पेसेन्टहरूले भरियो भने तिनीहरूलाई कति अक्सिजन चाहिन्छ, हामी अहिले कति अक्सिजनको क्षमता छ हामीसँग कति अक्सिजनको डेफिसिट हुन्छ, त्यो जुन डेफिसिट अमाउन्ट छ त्यो डेफिसिट अमाउन्ट हामी कहाँबाट लिएर आउने, त्यसको कसरी गर्ने। र यो सम्पूर्ण हस्पिटल भरियो र बेड पुगेन भने हामी फिल्ड हस्पिटलहरू कहाँ बनाउँछौँ, त्यस्तो अवस्था आयो भने हामी कहाँ के गर्छौँ, त्यो बनाउन सँगसँगै हामीलाई चाहिने जनशक्ति हामी कहाँबाट ल्याउँछौँ, तिनीहरू अहिले ट्रेन गरिरहने हो कि होइन। त्यस्तो गरिकन यसरी चाहिँ सबै चिजको तयारी। र भोलि त्यो अवस्था आयो भने हामी ल त्यो अब के भन्छ, यो अवस्था आयो अब यो परिचालन गरौँ, अब यो परिचालन गरौँ भन्न गरिकन तपाईँले हरेक स्टेप्सहरूलाई चाहिँ हामीले प्लानिङ
इम्पोर्टेन्ट थियो र प्लानिङ मात्र नभएर त्यो प्लानिङको लागि रिसोर्सेस जुटाउनु इम्पोर्टेन्ट थियो। त्यो रिसोर्सेसहरू जुटाइकन त्यसलाई चाहिँ अब एक्जिक्युसन्सहरू इम्पोर्टेन्ट थियो भनेपछि हाम्रो न प्लानिङहरू भयो न त्यसको लागि त्यो रिसोर्सेस जुटाउने एक्जिक्युसन गर्नको लागि न रिसोर्सेसहरू जुटाउँ। अब अहिले आएर अब कस्तो छ भन्दाखेरि यो बेलामा लास्ट आवरमा आएर प्राइभेट हस्पिटल्सहरूले अब भनौँ न अघि तपाईँले भने जस्तो कतिवटा हस्पिटल्सले हामी अक्सिजन अब दिन सक्दैनौँ हामीसँग छैन भनेको बेला अहिले स्वास्थ्य मन्त्रालयले 15 दिनभित्रमा अक्सिजन प्लान्ट नत्र तँलाई कारवाही गर्छ। अब 15 दिनभित्रमा कागजमा भनेर थियोरिटिकली भनेर लास्ट आवरमा मर्ने बेलामा भनेर भएन। अब अहिले 15 दिनमा कसैले अक्सिजन प्लान्ट बनाउन सक्छ भने अहिलेको यो बेलामा भन्दै मात्रै त भन्नको लागि अनि आफ्नो बल अर्कोको कोर्टमा फ्याल्देर मात्रै त भएन। एउटा चिज चाहिँ छ है डाक्टर साहब, जस्तो चाहिँ तपाईँ छानामा हेलिकप्टर ल्यान्ड गर्ने हेलिप्याड बनाउन सक्नुहुन्छ, होटेल जस्तो 5 स्टार होटेल जस्तो हस्पिटल बनाउन सक्नुहुन्छ। एउटा अक्सिजन प्लान्टको लागि उसले एउटा त्यो इन्फ्रास्ट्रक्चर त उसले बनाउन सक्नु पर्यो। प्रकाशजी एकदम सहमत तपाईँसँग, तर त्यो आज भन्ने होइन नि। मैले त्यही भनेको यो चिज त कुन हस्पिटलको के अवस्था रहेछ, भोलि कोभिड बढेको खण्डमा यिनीहरूले अक्सिजन प्लान्ट रहिसकिरहन्छ र अन्ततगत तपाईँ मलाई बताउनुहोस् प्रकाशजी, यो मुलुकमा हस्पिटल बनाउन कसको अनुमति चाहिन्छ? नेपाल सरकार स्वास्थ्य मन्त्रालयको अनुमति बिना त आउँदैन, उनीहरूको इन्सपेक्सन बिना त आउँदैन भने त्यो बेलामा के को आधारमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो हस्पिटल चलाउन सञ्चालन गर्न अनुमति दियो त? त्यो बेलामा चाहिँ अनुमति दिने बेलामा त्यो चिज किन हेरिएन? त्यो त उहाँले आफूलाई प्रतिप्रश्न गर्ने कुराहरू हो नि त। यी चिजहरू जस्तै हामीले जहिले पनि 11th आवरमा अनि अन्त्यमा गएर चाहिँ आज आएर चाहिँ अक्सिजन रहन्छ भनेर देख्ने, ठिक छ, त्यो अनुमति दिने बेलामा पनि देखेन। अहिले यो बिचको 1 वर्षमा त कुन भोलि अघि मैले ठ्याक्कै भने जस्तो हाम्रो कतिजना बिरामी हुन सक्छन्, कति हामीलाई अक्सिजन चाहिन सक्छ, अहिले कति चाहिँ हामीसँग अक्सिजन रहेछ भनेर त खोज्दै हिँडेको भए त थाहा हुन्थ्यो नि। यो अहिलेको अक्सिजनको जुन हाहाकार छ नि डाक्टर साहब, जस्तो तपाईँहरू त अब जानुहुन्छ, ल मान्नुहोस् तपाईँ उपचार गर्ने कुनै पेसेन्टकोमा जानुभयो भने उसलाई अक्सिजन दिनुपर्ने छ, अक्सिजन चढाउ तपाईँले भन्नुहुन्छ होइन, त कति अक्सिजनको आवश्यकता पर्छ, हामीसँग कति त्यसको चाहिँ त्यसको स्रोत छ र कति पुग्दैन। अघि तपाईँ डेफिसिटको कुरा गर्दै हुनुहुन्थ्यो नि, कति अपुग हुन्छ भन्ने कुराको बारेमा यसको अन्दाजा अनुमान गरिएको थिएन। त्यही नगरेको कारणले त आज यो समस्या भयो। हेर्नुहोस्, हामी चिकित्सकहरूको काम त स्वास्थ्यकर्मीको काम त आएको बिरामी हेर्ने हो। हाम्रो त त्यहाँ अहिले त चिकित्सकहरूले खालि बिरामी हेर्ने मात्रै नभएर बिरामीहरूलाई त्यहाँ बेड पाएन भने कहाँ पठाउने भन्ने कुरासम्मको जिम्मेवारी लिएर घरमा बसेका बिरामीहरूलाई पनि काउन्सिलिङ गर्नेदेखि लिएर के भन्छ फोनबाट होम आइसोलेसनमा बसेकाहरूलाई पनि उपचार गर्नेदेखि लिएर काम यसरी गरिरहेका छन् होइन। अब त्यो चिकित्सकहरूले अब अक्सिजन खोज्दै हिँड्ने कुरा त भ्याउने र सम्भव हुने कुरै होइन। त्यो त अब एउटा म्यानेजमेन्टको पनि कुरा होला, त्यस पछाडि आएर जिम्मेवार निकायहरूको पनि कुराहरू होला। तर मैले भनेको यो सबै चिज अघि तपाईँले भने जस्तो एउटा कुनै लडाइँ लड्नलाई समयमै जो गर्नु पर्थ्यो, समयमै हामीसँग के हतियार छन्, के छैनन्, कति छन्, कुनलाई अब के भन्छ सरसफाइ गर्नुपर्ने हो, कुन बिग्रेका छन्, कुन बनाउनु पर्ने, यी सबै चिजको समयमा गरिनु पर्थ्यो भन्ने कुराहरू मात्रै मैले भन्न खोजेँ। त्यस कारणले गर्दा यो मतलब अक्सिजनको जुन अहिलेको हाहाकार छ नि, मैले भनेको वास्तवमा बिरामीहरूको सङ्ख्या साँच्चैकै बढेको कारणले हाहाकार भएको हो अथवा चाहिँ यसको स्टक बढिराखेको कारणले हो अथवा चाहिँ भएर पनि आपूर्ति नभएको कारणले हो? अब दुईवटा कुरा हो। एउटा कुरा त सुरुमा हामीले पनि अक्सिजनको भनौँ न भएन, पहिलेदेखि नै हामीले अक्सिजन र बेडको कुरा खुब उठाउँदै आएको थियौँ र मैले पनि व्यक्तिगत रूपमै अक्सिजन बनाउने मानिसहरूसँग पनि अब कन्सर्न भएर चाहिँ सोध्दै पनि हिँडिरहेको थिएँ के छ अक्सिजनको भन्दा। त्यो बेलामा के भन्छ होइन अक्सिजन चाहिँ पुग्छ, खालि सिलिन्डर नपुग्ने हो। किन भन्दाखेरि चाहिँ अक्सिजन त प्रडक्सन भइरहेको छ, फिल गरेर लान ल्याउन क्यारियर गर्न, सिलिन्डर चाहिँ नपुग्ने हो भन्ने कुराहरू सुनेको थिएँ मैले। उहाँहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूको पनि भनाइ त्यही थियो। तर अहिले आएर त सिलिन्डरहरू खाली छन्, अब अक्सिजनको तपाईँको सप्लाई नै कम भयो। अब यसको कारण एउटा त अब किन हो त्यो त्यसको आई थिङ्क अब सम्बन्धित निकायले इन्भेस्टिगेट पनि गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अब एउटा कुरा त हाम्रो चाहिँ डिमान्ड र सप्लाईमै कमी हो। जस्तै कि एउटा चाहिँ अहिले तपाईँले सबै हस्पिटल भरिएको छन् र कोभिड र नन कोभिडमा के फरक छ भने दम भएको बिरामीहरूमा अरू बिरामीमा 2 लिटर पर मिनट, 3 लिटर पर मिनट, 4 लिटर पर मिनट भन्दा ज्यादा अक्सिजनहरू 5 लिटर म्याक्सिमम चाहिरहेको होला हुन्छ होला अरू साधारण बिरामीहरूमा। यो अक्सिजन जुन छ यो कोभिडका बिरामीहरूलाई चाहिँ हाई फ्लो अक्सिजन चाहिन्छ भनेको 5 लिटरभन्दा बेसी होइन। अब 10 लिटर के भन्छ मिनटको हिसाबलेदेखि लिएर गर्दै अब भोलि 1 मिनटमा उसलाई 5 लिटरभन्दा 5 लिटरभन्दा बेसी तपाईँको 10 लिटर 15 लिटरको कुरा गरिरहेको छु म। अब इभन भेन्चुरीहरूमा लगाइसकेपछि अब भेन्टिलेटरहरूमा त 25 लिटर पर मिनट त्यो हिसाबले तपाईँको यो चाहिँ रिक्वायरमेन्टहरू चाहिँ अक्सिजन यसरी फ्लो चाहिरहेको हुन्छ कि यसको कारण के रहेछ तपाईँको अनुभवले के भन्यो? मतलब कोभिड पेसेन्टलाई चाहिँ बढी अक्सिजन किन चाहिएको अथवा अक्सिजनको किन बढी चाहियो? जस्तो फर्स्ट वेभ आउँदाखेरि जस्तो चाहिँ कतिपय त्यस्ता केसहरू पनि थिए जसले चाहिँ
सिम्टम्स देखियो तर घरमै बसे सामान्य तातो पानी आदि इत्यादि गरेर उनीहरूले त्यो रोगलाई निमन गरेका थिए। आज त्यो पेसेन्ट चाहिँ किन हस्पिटलै गइरहेको छ, किन उसलाई अक्सिजनै चाहिएको छ र अक्सिजनको पनि हाई फ्लो चाहिएको छ? पहिले र अहिलेको कम्पेरिजनमा के छ भनेदेखि अक्सिजन चाहिँ दुईवटा पहिलेमा पनि अहिलेमा पनि जसको फोक्सोलाई असर गरेर जो हस्पिटलाइज भएर मोडरेट टु सिभियर केसमा गए, पहिलेको लहरमा पनि अहिलेको लहरमा पनि त्यही हो। त्यसरी नै चाहिन्छ, रोगको प्रकृति त परिवर्तन हुने होइन। तर के हो भने पहिलेको लहरभन्दा दोस्रो लहरमा चाहिँ इन्फेक्सन रेट धेरै भएर थुप्रै मानिसहरू सङ्क्रमित भइदिए। पहिलेको तुलनामा अहिलेको के भन्छ दोस्रो लहरमा यसको सङ्क्रमित हुने के भन्छ एकदमै छिटो सङ्क्रमण हुने र थुप्रै मान्छेहरू सङ्क्रमित भए र छिट्टै फोक्सोहरूलाई असर गरेर छिट्टै चाहिँ हस्पिटलाइज हुनुपर्ने र अक्सिजनको रिक्वायरमेन्ट हुनुपर्नेको सङ्ख्या बढ्यो। त्यसले गर्दाखेरि पहिलेको भन्दा अहिलेको रिक्वायरमेन्ट बढेको हो। तर के भन्छ पहिलो लहरमा पनि के भन्छ जो भनौँ न हामीले पहिलेदेखि नै भनेका छौँ कि भनौँ न 85%हरूमा त खासै ठुलो अप्ठ्यारोहरू पर्दैन, 15%को कुरा हामी गरिरहेछौँ। भने त्यो 15% जो पहिलो लहरमा पनि थियो उनीहरूलाई यसरी नै अक्सिजन चाहिन्थ्यो। भनेपछि अक्सिजन हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिएको छ। तर समस्या के भने हिजोको भन्दा आजको सङ्क्रमणको दर बढिरहेको छ। मलाई एउटा कुरा बताइदिनु सक्छ, जस्तो अघिल्लोचोटि फर्स्ट वेभ आउँदाखेरि जस्तो कोही सङ्क्रमित भयो भनेदेखि ऊ सङ्क्रमित हुन्थ्यो, उसमा केही कसैमा लक्षण देखिएको थियो, कसैमा लक्षण देखिएको पनि थिएन। यो पटक चाहिँ सङ्क्रमण भयो, उसलाई लगत्तै निमोनिया भयो अनि इन्फेक्सन भयो, ऊ अझ कतिको त 2-3 दिनभित्रै डेथ भएको घटनाहरू धेरै आइरहेको छ, खास गरी यङ एजकै मान्छेहरूको पनि। यो निमोनिया चाहिँ किन भइरहेको छ? अघि हामीले भन्यौँ नि त्यही सङ्क्रमण एकदमै छिटो फैलिरहेछ नम्बर 1 र नम्बर 2 यसको फेटलिटी रेट यसको जुन रेट छ त्यो पनि बढेको छ। भनेको शरीरलाई जुन इन्फेक्सन गरेर निमोनिया गराउने रेटहरू त्यो छिट्टै पनि बढ्यो। पहिलेको भाइरस र अहिलेको भाइरसको सिभिरिटी पनि बेसी छ। त्यसो किनभने यसले रूप परिवर्तन गर्दै आइरहेको छ। पहिलेको भेरिएन्ट भन्दा अहिलेको भेरिएन्ट आउँदाखेरि भाइरसले आफ्नो स्वरूप परिवर्तन गरेर आइसकेपछि यसले आफ्नो क्यारेक्टर पनि चेन्ज गर्दै आउँछ होइन। कहिलेकाहीँ आफूभन्दा स्ट्रङ हुँदै आउँछ, कहिले आफूभन्दा कमजोर हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि पहिलेको भेरिएन्टभन्दा अहिलेको भेरिएन्टहरू जस्तै अलि धेरै जसो त युके भेरिएन्ट हो इन्डियामा आएको, त्यस पछाडि नेपालमा आएको। अब इन्डियामा आफै पनि अहिले डबल म्युटेन्ट ट्रिपल म्युटेन्ट भन्ने आइसके। अहिले हिजो अस्तिबाट त नयाँ नयाँ खालको सिम्टम्सहरू पनि देखिन थाल्यो इन्डियामा भन्ने कुराहरू पनि देखिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसले अब नयाँ नयाँ परिवर्तन गर्दै आउँदाखेरि नयाँ नयाँ सिम्टम्स नयाँ नयाँ रोग देखिने हो। त्यो हिसाबले अहिले जुन नयाँ खालको जुन स्वरूप लिएर आएको यो नयाँ भेरिएन्टका भाइरसहरू छन् यसले चाहिँ सङ्क्रमण छिटो गर्ने खालको भएको कारणले यस्तो देखिएको। यो छिटो सङ्क्रमण हुन्छ, निमोनिया हुन्छ। निमोनिया भएपछि कम्प्लिटली निको हुन्छ कि पछि पनि त्यसले असर पारिरहन्छ? यसमा भर पर्छ। यस्तो छ एउटा कुरा त धेरैजनामा तपाईँले एक्सरे नै गर्नु भएन भने पनि कतिजनालाई त्यही भएर हामी धेरै एक्सरे सिटी स्क्यान एकदमै ज्यादा नगराऊ भनेर भन्छौँ। किनभने सिटी स्क्यान पनि एकदम मान्छेहरू डराएर अन्नेसेसरी सिटी स्क्यानहरू गरिरहेका छन्। खास सिटी स्क्यानको एकदमै ज्यादा ठुलो रोल छैन, किनभने तपाईँले कोभिड कोही पनि मान्छे भइसकेपछि तपाईँले सिटी स्क्यान गर्नुभयो भने केही न केही त्यसमा दागहरू देखिन्छन् नि। तर त्यो दाग आफै जान्छ, समयपछि आफै जान्छ। त्यो भाइरसको कारणले गर्दाखेरि भएको निमोनिया हो र त्यो भाइरस सँगसँगै एउटा समयमा गएर त्यो भाइरस सकेर जान्छ। कसै कसैमा के हुन्छ भनेदेखि चाहिँ त्यो जुन जसको अलिकति सङ्क्रमण फैलिँदै जान्छ त्यो दागहरू फैलिँदै दुईवटा फोक्सोलाई जाँदै गइसकेपछि फोक्सोको जति धेरै भागलाई उसले छुँदै जान्छ त्यति नै उसको श्वास प्रश्वास गर्न अप्ठ्यारो हुने र अक्सिजनको रिक्वायरमेन्ट बढ्ने हुन्छ। र त्यसलाई रोक्नको लागि हामीले औषधिहरू पनि प्रयोग गर्छौँ। डेक्सोनाहरू चाहिँ यदि अक्सिजन घट्दै गयो भने प्रयोग गर्ने हो, त्यो पछितिर पहिलो हप्ता हेर्दा नै दोस्रो हप्तामा पछितिर। तर के भन्छ ती दागहरू पनि कतिवटा चिजमा चाहिँ कहिलेकाहीँ अर्गनाइज भएर एउटा फाइब्रोसिस भन्छौँ हामी। त्यो जसरी हाम्रो गाला चाउरी पर्छ त्यो फर्केर त आउँदैन पहिलेको जस्तो हाम्रो हुँदैन, त्यस्तै काहीँ चाहिँ फाइब्रोसिसहरू बसेर पनि बस्न सक्छ। त्यसमा पनि अब धेरै भागहरूमा अप्ठ्यारो भयो भनेदेखि त अब फोक्सोको कति भागलाई असर गर्यो भन्ने कुरामा डिपेन्ड गर्छ। अब हेल्दी फोक्सो थुप्रै छ भनेदेखि त अक्सिजन पनि चाहिँदैन, नर्मल एक्टिभिटी भइहाल्छ, अलिअलि फाइब्रोसिस हुन्छ। तर यदि त्यो फाइब्रोसिस भनेको जुन चाउरी परे जस्तो फोक्सोको भागहरू पर्मानेन्टली खराब भएका जुन इलास्टिसिटी हुन्छ नि हाम्रो फोक्सो त त्यो चाहिँ कम भएको खण्डमा चाहिँ पछि पनि त्यसले चाहिँ बेला बेलामा हेभी काम गर्दाखेरि अक्सिजन चाहिने खालको अथवा श्वासमा हुने खालको त्यस्तो खालको हुनसक्छ। तर धेरै जसोमा यो जुन आएको निमोनिया आफै ठिक भएर पनि जान्छ। यसलाई धेरै आत्तिनु पर्ने हुँदैन। कतिपयले डराएको के देखेको छ भने निमोनिया भएको मान्छेलाई पछि पनि निमन नहुने र फेरि पनि अक्सिजनको सहारा लिनुपर्ने अथवा यो केस फर्केर आउने भनेर डराएको। धेरैमा एकदमै कममा हो, एकदमै कममा हामीले भन्यौँ 80-85% त यसै ठिक भइहाल्छन्। तिनीहरूले कति 80-85% जसलाई भाइरस भएको हुन्छ तपाईँले त्यो 15%को हामी कुरा गरिरहेको छौँ, त्यो 80-85% आफै ठिक भएर 15%मा पनि त्यो दाग देखेर आफै ठिक भएर जान्छ। यहाँनिर डाक्टर साहब मलाई यो 2-3 दिन एउटा चाहिँ यो अलिकति तपाईँको चाहिँ अब यो
चिकित्सकीय क्षमताको सिपको फाइदा लिएको मात्रै। कतिपय मान्छेले के भनिराखेका छन् भने हामी बुढाबुढी परीक्षण गर्न गएको, मेरो पोजिटिभ देखियो, उसको नेगेटिभ देखियो, के अचम्मको भाइरस हो यो भनेर चाहिँ अचेल म देखिरहेको छु। धेरै मान्छेले यो कम्प्लेन गरेको, अथवा हामी सँगै बसेको, हामी सँगै छौँ, सँगै खायौँ, यो गऱ्यौँ, उसलाई देख्यो मलाई देखिएन, अथवा मलाई छ उसलाई छैन, के अचम्म हो यो? दुईवटा कुरा हो। एउटा कुरा चाहिँ पहिलेको भाइरसमा अलिकति यस्तो ज्यादा देखिएको थियो, किनभने अघि मैले भने जस्तै पहिलेको भाइरस चाहिँ इन्फेक्टिभिटी कम थियो, एकजनाबाट अर्कोलाई सार्ने जुन खालको यसको क्षमता थियो अलिक कम भएको कारणले गर्दाखेरि। किन पहिले हामी के भनिरहेको थियौँ भने यो भाइरस चाहिँ के भन्छ ड्रपलेट्सहरूमा मात्रै बस्छ भनेपछि मैले तपाईँ र म टाढा भइसकेपछि त्यो थुक एउटा पार्टिकल जस्तो हो यो भाइरस भनेको, त्यस कारण एउटा पोइन्टसम्म पुग्छ त्यहाँपछि त्यो झर्छ भने एउटा पार्टिकल जस्तो हो, ड्रपलेट्समा हुन्छ। त्यस कारणले गर्दा हामीभन्दा टाढा भएको मान्छेलाई छुँदैन भन्ने कुरा थियो। त्यसले गर्दाखेरि पनि अब त्यस्तो चाँडै सरिहाल्दैन थियो। अहिले हामी एरोजल्स पनि हो भनिरहेको छौँ। एयरबर्न र एरोजल फरक छ। एरोजल भनेको चाहिँ केही समयसम्म हावामा पनि रहन्छ भन्ने खालको कुराहरू अहिले आइरहेछ। केही समय हावामा रहने भएकोले गर्दाखेरि चाहिँ अरू पहिलेभन्दा अहिले चाहिँ अब एउटै घरमा एउटै कोठामा त्यही कोठामा बसेर मास्क खोलेको छ र सङ्क्रमित छ भने एकले अर्कोलाई सर्न सक्ने सम्भावना हुन्छ, किनकि केही समय चाहिँ त्यो भाइरस हावामा रहन्छ। त्यस कारण यो नयाँ अहिले किसिमको नयाँ कुराहरू जुन आइरहेको छ त्यसले गर्दाखेरि पनि पहिले र अहिले फरक छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नुपर्छ भने यसलाई भयो यसलाई भएन, हामी सँगै बसेको थियौँ, यो के अचम्मको भाइरस भन्ने प्रश्नको उत्तरमा चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि फादर अफ मेडिसिनले के भनेका छन् भनेदेखि मेडिसिन भनेको साइन्स होइन, इट्स एन आर्ट भनेको छ। मेडिसिन इज नट अ साइन्स, मेडिसिन इज एन आर्ट भन्छ उसले। किन भन्दाखेरि वी आर डिफ्रेन्ट इन्डिभिजुअल, हामी फरक फरक मान्छे हौँ, हाम्रो फरक फरक शरीर हो। त्यस कारणले गर्दा यदि हामी फरक फरक मान्छे नभएको भए, इफ वी वेयर नट डिफ्रेन्ट इन्डिभिजुअल्स, मेडिसिन वुड बी साइन्स, बट वी आर डिफ्रेन्ट इन्डिभिजुअल्स, सो मेडिसिन इज आर्ट भन्न खोजेको हामी फरक फरक मान्छे भएको कारणले गर्दाखेरि चाहिँ रोग तपाईँलाई देखिने प्रकृति फरक हुनसक्छ, मलाई देखिने फरक हुनसक्छ। हामी दुवैजनालाई टाइफाइड अहिले घुसाइदिने हो हाम्रो शरीरमा भने तपाईँलाई एक किसिमको सिम्टम्सहरू देखिन सक्छ, मलाई एक किसिमको सिम्टम्सहरू देखिन सक्छ। तपाईँलाई एकदमै धेरै ज्वरो आउने होइन विभिन्न सिम्टम्सहरू देखिन सक्छ भने मलाई टाउको जिउ कटकट खाने, ज्वराङ्स ठिकठिकै हुनसक्छ। तपाईँलाई औषधि नचाहिन सक्छ, मलाई आफ्नो औषधि खानै पर्ने हुनसक्छ। म चाँडै ठिक हुन सक्छु, तपाईँलाई त त्यसको कम्प्लिकेसन्सै हुनसक्छ। भन्न खोजेको केमा पनि भर पऱ्यो भने हामी तपाईँको शरीरको इम्युनिटी बेग्लै छ, तपाईँको उमेर बेग्लै छ, मेरो शरीरको जेनेटिक क्यारेक्टर फरक छ भनेपछि हामी सबै मानिसहरू फरक फरक के भन्छ इन्डिभिजुअल्सहरू भएकोले गर्दा रोगको प्रकृति पनि यो म्याथमेटिक्स जस्तो 2+2=4 जस्तो हुँदैन। त्यही भाइरस तपाईँको आउँदा मका आउँदा फरक हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेडिसिन इज नट अ साइन्स, इट्स एन आर्ट भन्न खोजेको चाहिँ यदि मेडिसिन त्यति सजिलो भएको भएदेखि त 2+2=4 भन्न भएको भए त ज्वरो आयो, जिउ दुःख, टाउको दुःख इक्वल्स टु टाइफाइड भन्दै हुन्थ्यो होला नि। ज्वरो दुःखको रुगा लाग्यो यो भयो भनेपछि इन्फ्लुएन्जा भनेपछि तपाईँले जे जुन भाइरसले अथवा जुन ब्याक्टेरियाले तपाईँलाई जुन किसिमको असर देखायो मलाई नदेखाउन सक्छ। एक्ज्याक्टली अर्कोलाई त्यसको पत्तै नहुनु पनि सक्छ। एक्ज्याक्टली व्यक्तिको आफ्नो उसमा पनि भर पर्ने रहेछ। तर सुरक्षित हामी मास्कले कति सुरक्षित गराउँछ? मास्कले एकदमै सुरक्षित गराउँछ। मास्क र हामीले भौतिक पृथकीकरण गऱ्यौँ भनेदेखि त्यो अलमोस्ट भ्याक्सिन लगाए जस्तै हो नै भन्छन्। मेन कुरा हामीले जुन 6 फिटभन्दा टाढा 2 मिटरभन्दा टाढा र मास्क लगाएको खण्डमा अलमोस्ट भ्याक्सिन लगाए जस्तो नै हो भनेर भन्छ। तर मास्कलाई सही तरिकाले लगाउनु पऱ्यो होइन। हामीले मास्क लगाउँदाखेरि चाहिँ अब नाकको मुनि लगाउने अथवा मास्क चाहिँ अब त्यसलाई टप्प बनाएर लगाउनु पर्ने कुराहरू, यो मास्क लगाउँदाखेरि र भौतिक पृथकीकरण गर्दाखेरि चाहिँ अब एउटा भनौँ न जस्तै एउटा मान्छेले मास्क लगाएको छैन, भौतिक पृथकीकरण गरेको छैन भने उसले अब 1 महिनामा 409 जनासम्मलाई फैलाउन सक्छ भन्ने कुरा गरिरहेको छ होइन। तर अब उसले भौतिक पृथकीकरण मेन्टेन गरिरहेको छ भने केवल 2 जनासम्म मान्छेलाई मात्रै फैलाउन सक्छ भनेपछि त्यसको त्यत्रो ठुलो रोल छ कि यो चाहिँ व्यक्तिगत रूपमा व्यक्तिले चाहिँ अपनाउनु पर्ने एउटा सावधानीको कुरा हो डाक्टर साहब। र अलिकति हामीले चिकित्सा पद्धतिको पनि कुराकानी गऱ्यौँ। अब अलिकति गभर्मेन्टको रोलको कुरा, अहिले तपाईँले पोलिसीको कुरा गरेँ। समग्र पोलिसी नै हाम्रो गभर्मेन्टले बनाएन, सरकारले बनाएन भनेर यो अहिले जुन हामी कहाँ चाहिँ यो उपचार पद्धतिदेखि लिएर लकडाउनसम्मको यो पोलिसी त उसैले बनाएको नि होइन र हो। त फेरि उसलाई कसरी ब्लेम गर्न मिल्छ कि उसले केही पनि गरेन भनेर? होइन, हामीले हेर्नुहोस् के पनि गरेन भनिरहेको छैनौँ। हामीले जति गर्नुपर्ने जति हुनुपर्ने त्यो भएन भनिरहेको छौँ एउटा कुरा। दोस्रो कुरा कतिवटा चिज भनेको कुरा स्मार्टली गर्नुपर्ने, टाइमली गर्नुपर्ने। हेर्नुहोस् कुनै पनि जस्तो होइन, सिम्पल म बताउँछु। साइन्स र म्यानेजमेन्टमा के फरक हो भने साइन्समा हामीले वी हेभ टु डु थिङ्स इन अ राइट वे। जस्तै कि
मैले यहाँ आउनलाई ढोका नै प्रयोग गर्नुपर्छ होइन, त्यो साइन्सले भन्छ। जस्तै एपेन्डिक्स यहाँ छ भने यी चिर्ने हो, यतातिरबाट चिरेर यताबाट छिर्छु भन्न मिल्दैन साइन्समा। म्यानेजमेन्टमा के भन्छ भनेदेखि तपाईँ झ्यालबाट आउनुहोस् अथवा माथि हेलिकप्टरबाट चढेर आउनुहोस्, तपाईँ टाइममा आउनुहोस्, तपाईँ इफिसियन्ट हुनुहोस् र स्मार्टली त्यो काम गर्नुहोस्, द्याट इज म्यानेजमेन्ट होइन। त्यहाँ चाहिँ तपाईँले म्यानेजमेन्ट भनेको के हो भने तपाईँ इफिसियन्टली टाइमली, जस्तै तपाईँ र ममा जो टाइमली आउँछ, जो इफिसियन्ट छ त्यसको म्यानेजमेन्ट कुशल हुन्छ। म लास्ट आवरमा आउँछु, म तयारी नगरिकन आउँछु भने मेरो म्यानेजमेन्ट कमजोरी हुन्छ। सो म्यानेजमेन्ट भनेको के हो भनेदेखि चाहिँ तपाईँले कुनै पनि चिज गर्दाखेरि टाइमली गर्नु पऱ्यो, क्विकली गर्नु पऱ्यो, इफिसियन्टली गर्नु पऱ्यो, त्यो चिज हो राम्रो म्यानेजमेन्ट। त्यस कारणले गर्दाखेरि गरिरहेको छु भन्ने हिसाबले गर्ने भन्दा पनि भनेपछि सरकारले प्रोसेसको कुरा देखाएर मान्छेलाई अल्मल्याउन पाइँदैन भन्ने तपाईँको भनाइ हो। एक्ज्याक्टली मेरो भनाइ यति मात्रै हो, रिजल्ट चाहियो। मैले गरेको कामको जस्तै रिजल्टै भनौँ एक किसिमले कस्तो भनेदेखि तपाईँ 24 घन्टा पढे जस्तो गर्नुहुन्छ होइन, त म पर्फेक्टली त्यसलाई टाइम म्यानेजमेन्ट गरेर के पढ्ने कसरी पढ्ने भनेर पढ्छु भने तर एन्ड अफ द डे तपाईँ रिजल्ट हेर्दाखेरि त तपाईँले कति पढ्यो भन्दाखेरि पनि मैले जाँच कति दिएर रिजल्ट के आयो भन्ने कुरामै तपाईँ र मेरो अन्ततको त्यो के भन्छ इभ्यालुएसन हुने हो नि। त्यसो भए हाम्रो अहिलेको नेपालमा जुन कोरोना छ नि डाक्टर साहब, यो कोरोना सङ्कट चाहिँ हाम्रो राज्यको नियन्त्रणभन्दा बाहिर गइसक्यो, यो चाहिँ हाइपोथेसिस बनाउनु पर्यो अब त्यसो भएदेखि होइन। अहिले मैले भने नि हामी मेडिकल एसोसिएसनले रेड अलर्ट भनेको कारण के भने वी आर इन अ डेन्जर जोन होइन। अहिले हामी यस्तो अवस्थामा छौँ कि अहिले हामी सबैले रेड जोन मतलब मैले भन्न खोजेको होइन, हामी डेन्जर जोनमा छौँ तर यो अन्डर कन्ट्रोल छ कि आउट अफ कन्ट्रोल भयो। त्यही भनेको मैले, त्यो भनेको मतलब के हो भनेदेखि बाँध टुट्न आँटेको छ। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ, अब सबै गाउँले मिलेर कोही के भन्छ खेतालोहरूले धान रोपिरहेको थियो भने सबैले छोडेर आएर त्यहाँ के लाउनु, तार बाँध्नुपर्छ कि ढुङ्गा बाँध्नुपर्छ कि के गर्यो भनेदेखि जति बाँधले जति खेत जान्थ्यो त्यति एउटा नगरेर एउटा गाउँ मात्रै जाला होइन। तर अब हामीले चाहिँ यतिखेर पनि के भन्छ खेतै जोतेर बस्ने हो भने सबै गाउँ डुबाएर जान्छ। अब बाँध टुट्न आँटेको छ, फुट्न आँटेको छ तपाईँको भाषामा, सबैले चाहिँ मिलेर त्यो बाँधलाई चाहिँ नि नफुट्ने बनाउनु पर्यो होइन। त्यसका विभिन्न तरिकाहरू हुन सक्छन् होइन, यसमा इन्जिनियरहरूले राम्रो इनपुट दिन सक्नु होला, तर हामीलाई चाहिएको छ बाँध नफुट्नु परेको छ। यति बेला कोभिडको सन्दर्भमा चाहिँ बाँध नफुट्ने भनेको अक्सिजनको सिलिन्डरहरूको व्यवस्थापन हो कि भ्याक्सिनको व्यवस्थापन हो कि टेस्टहरूको मात्रा बढाउने हो कि अस्पतालहरूको मात्रा बढाउने हो कि आइसियु बेडहरू बढाउने हो कि डक्टरहरूको सङ्ख्या वृद्धि गर्ने हो कि के चाहिँ हो? मैले भने नि यो सबै चिज होलिस्टिक अप्रोचमा जानुपर्छ। जस्तै लङ टर्म प्लान गर्नुहुन्छ, भ्याक्सिन सबैलाई, सबै कन्ट्रीका सबै सिटिजनलाई हामीले भ्याक्सिनेटेड गर्न सक्यो भने एउटा पोइन्टमा गएर हामीले मार्क्स विहीन पनि मतलब नेपाललाई बनाउन सकिन्छ। त्यो लङ टर्म भयो। अहिले तुरन्त एक्ट गर्नुपर्ने भनेको अहिलेको प्रब्लमहरू एकछिनलाई अक्सिजन, आजको मितिको दिनको एकछिनलाई यसरी स्टार्ट गरौँ न। हामीले जस्तै हामी डक्टर्सहरूले पनि त राउन्ड गर्दाखेरि के प्रब्लम छ भनेर लिस्ट गर्छौँ। 1 2 3 कसैले रुगा लागेको छ, आज टाउको दुखेको छ, आज जिउ दुखेको छ, आज पिसाब कम भयो। हामी लिस्ट गर्दाखेरि के प्रब्लमलाई पहिले लिस्ट अफ प्रब्लम बनाएर कुन इम्पोर्टेन्ट प्रब्लम हो, कुन चाहिँ मूल प्रब्लम हो त्यसलाई सल्भ गर्दै अरू प्रब्लमलाई राख्छौँ भने जस्तै आजको दिनमा तपाईँ म बस्ने हो भने के छ त प्रब्लम्सहरू पहिले त्यसलाई लिस्ट आउट गर्नु पऱ्यो। आजको मितिमा अक्सिजन छ, अक्सिजनको सर्ट आउट, अक्सिजन हामीसँग कति छ, कति डेफिसिट हो, त्यो डेफिसिट कहाँबाट ल्याउन सकिन्छ। हामीसँग भएका प्लेन, हामीसँग भएका हेलिकप्टरबाट लिएर आउन सकिन्छ, छिमेकी मुलुकहरूसँग भन्न सकिन्छ, कोलाई भन्न सकिन्छ, हार गुहार गर्न सकिन्छ, के भन्न सकिन्छ, कसरी ल्याउन सकिन्छ त्यो ल्याउनु पऱ्यो होइन। एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट र भएकै अक्सिजनलाई स्मार्टली कसरी युज गर्नु पऱ्यो। जस्तै कतिले घरमा अक्सिजनको सिलिन्डर्सहरू राखेर होलान्, कतिवटा बेडहरूमा अक्सिजन नचाहिने बिरामी पनि बसिरहेका होलान् होइन, जो चाहिँ अक्सिजन चाहिन सक्छ भने डरले बसिरहेका होलान् होइन। भनेपछि अब त्यसलाई अनि सानो हस्पिटल्सहरूलाई पनि कोभिड चलाएर बसिरहेका छन् भने बरु सानो हस्पिटल्सहरूलाई अक्सिजन अहिले तिमी कोभिड चलाउनु पर्दैन, 4 बेड अक्सिजन किन कोभिड चलाउनु पऱ्यो, 5 बेड कोभिड किन चलाउनु पऱ्यो, बरु त्यहाँ अक्सिजन तिमी नल्याएर बरु 2-3 ठुल्ठुला मेडिकल कलेज अथवा 2-3 ठुल्ठुलो हस्पिटल्सहरूलाई कम्प्लिटली कोभिड कन्भर्ट गरेर बरु एकै ठाउँमा 600 जना 300 जना बिरामी हेर्ने गरिकन ती सानो रिसोर्सेसलाई पनि एकै ठाउँमा ल्याएर त्यो चाहिँ बरु त्यसलाई चाहिँ कोभिडलाई मात्रै सञ्चालन गरेर सानो हस्पिटलमा, किन यहाँ रिसोर्सेस छताफल्ल भयो हो भनेपछि यसलाई एकीकृत गरेर यो भएको रिसोर्सेसहरूलाई र मुलुकमा पनि हाम्रै देशमा पनि एकछिनलाई मानिलिउँ कुनै सिटीहरूतिर अक्सिजनको रिक्वायरमेन्ट कम छ, त्यहाँ अक्सिजन अलरेडी प्रोडक्सन छ भने अहिले पनि कतिवटा चिजहरू ट्रकका ट्रक अक्सिजन सिटी आउटसाइड सिटीबाट पनि त काठमाडौँ भित्राउन सकिन्छ होला। सबै अब भनौँ न मुलुकभरिमा
विभिन्न ठाउँमा अक्सिजनको रिक्वायरमेन्ट के तर छ। यसको समस्या त यो पनि छ नि डाक्टर साहब, जस्तो अब त मान्छेहरू त जस्तो काठमाडौँबाट पनि गाउँ गएको देखियो, लकडाउनको बिचमा पनि गएको देखियो, इन्डियाबाट आएको पनि देखियो, अन्यत्रबाट पनि। त गाउँ गाउँमा फैलिएका छन्, त्यहाँबाट एक्सपोजरहरू बढ्दै आयो, त्यहाँबाट सङ्ख्याहरू मैले समस्या त फेरि होइन। मैले प्रकाशजीलाई के मात्रै भनेको भने अघि तपाईँले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा साधारण इक्जाम्पल मात्रै दिएको, त्यो नै ठिक हो भन्न खोजेँ होइन। मैले के भन्न खोजेको भने प्रब्लम र त्यसको सल्युसन खोज्दै जानु पऱ्यो। र अघि तपाईँले भने जस्तो अक्सिजन मात्रै होइन, सँगसँगै बेडको व्यवस्थापनहरू गर्ने कुरा, जस्तै अब के भन्छ फिल्ड हस्पिटल्सहरू बनाउन थाल्नुपर्ने हुन्छ होइन, किनभने बेड पुग्दैन। त्यस पछाडि आएर ह्युमन रिसोर्सेसहरू तयार गर्नुपर्ने हुन्छ। यी सबै चिजहरूमा के गर्नुपर्ने, मैले खालि के भनेको भने जे प्रब्लम र सल्युसन हो त्यसमा सबैजना आएर लाग्नु पऱ्यो कि, भनेपछि लिस्ट आउट गर्नु पऱ्यो। प्रब्लमको लिस्ट, प्रब्लम के हो, सल्युसन के हो, र त्यसको प्राथमिकताको सूची बनाउनु पऱ्यो। त्यसमा सबैको इनपुट चाहिएको। जस्तै तपाईँको भनौँ न, इभन ल भारतमा बिजनेस हाउसहरू आएर कन्ट्रिब्युट गरिरहेछन्, ल कति चाहियो, कति करोड दिनु पऱ्यो, हामी दिइरहेछौँ भनेर होइन भने जस्तो गरिकन नेपालमा पनि कहाँ के चाहिएको छ, रिसोर्सहरू जुट्नु पऱ्यो। कसैले अब आफूले आफ्नो क्षेत्रबाट जसले जे सक्छ के गर्न सक्छ होइन, तन मन धन लगाएर चाहिँ। यहाँनिर प्राथमिकता त तपाईँको कुराबाट अहिले मैले के कुरा बुझेँ भन्दाखेरि यहाँ प्राथमिकता त हामी तय गर्ने, तर प्राथमिकता तय गर्दाखेरि अहिले यो चिज चाहिन्छ, यो चिज चाहिँदैन भन्ने अवस्था रहेन छ हामीलाई सबै चिज चाहिएको रहेछ, मास्कदेखि लिएर भ्याक्सिनसम्म चाहिएको रहेछ हामीलाई। सही कुरा। र त्यो चिज चाहिँ हामीले प्याकेजमा लैजानु परेको रहेछ। र चिज आजको प्राथमिकताको पहिलो सूचीमा के हो, त्यो तुरुन्तै अभाइलेबल हुनु पऱ्यो, बाँकी कुराहरूको लागि व्यवस्थापनको लागि अघि बढ्नु पऱ्यो। तपाईँले यही भन्नुभयो, एकदम ठिक। अच्छा, यो चिजमा चाहिँ हाम्रो सरकार अहिले कति अग्रसर छ? तपाईँले रेड अलर्ट भनेर जुन अपिल गरेको चिज चाहिँ छैन भनेरै गर्नुभयो होला। अब यो रेड अलर्ट जारी गरिसकेपछि चाहिँ सरकारको अप्रोच कस्तो छ र? होइन, मैले अघि नै भने तपाईँको अहिले जोड घटाउमा लागिरहेको सरकार, हामी त समाचारमा त्यही नै देखिरहेको छौँ नि। उनीहरू अहिले ढल्ने कि भरे ढल्नेमा? अब राष्ट्रपतिले 3 दिन दिएको छ, उहाँहरूको मिटिङ भइरहेको छ, हामीले समाचारमा पढेको त त्यही हो, लाग्छ कि हामी अर्को मुलुकमा बसिरहेका छौँ। त्यो राजनीति त चलिरहन्छ, हामीसँग त स्थायी सरकार छ नि, मन्त्रालय सचिवहरू आदि इत्यादि, उहाँहरूले त नियमित काम गरिराख्नुहुन्छ नि त। होइन, तर अहिले यो बेला होइन नि त तपाईँको त्यो गर्नलाई। जस्तै आखिर त मन्त्रालयको सचिवलाई पनि निर्देशन गर्ने मन्त्रीले होला, मन्त्री पनि कोही न कोही पार्टीसँग बिलोङ गर्नुहुन्छ होला होइन, अथवा त्यो मन्त्रालय के भन्छ त्यो क्याबिनेटको लिडरसिप प्रधानमन्त्रीज्यूले गर्ने होला, त्यसको अभिभावक त्यो राष्ट्रपतिज्यूले गर्ने होला, सँगसँगै अपोजिसनको रोल होला। अपोजिसनको पनि काम भनेको के हो भन्दाखेरि यो बेलामा के चिज भयो के चिज भएन वाचडग भएर काम गर्ने, अथवा आफ्नै तरिकाले खालि नारा जुलुस गर्ने भन्दाखेरि पनि फिल्डमा आएर काम गर्ने होला। भनेपछि प्रदेशदेखि लिएर केन्द्रसम्मका सरकारहरूमा जुन तल बितल भइरहेको छ नि, ढल्ने बढ्ने भत्कने आदि इत्यादि, यसले पुरै डिस्टर्ब गरेको छ हाम्रो स्वास्थ्य। किन गर्दैन तपाईँको भनौँ न, आज तपाईँको यो सपोज हामी यहाँ त्यो कार्यक्रम टेलिभिजनमा चलाइरहेको छ, म्यानेजमेन्टमा प्रब्लम्सहरू तपाईँको म्यानेजमेन्ट लेभलमा प्रब्लम हुन थालिसकेपछि त यहाँ तपाईँको प्रब्लम हुन थालिसक्छ नि। तपाईँले स्यालेरी नपाउला, बनेको बिग्रेको क्यामेरा नबन्न थाल्ला होइन, घरपेटलाई रेन्ट नतिर्ला, घरपेट ल्याएर के चिज गर्ला, होल सिस्टममा असर पर्छ नि डाइरेक्टली इन्डाइरेक्टली। मैले भन्न खोजेको के हो भनेदेखि यो त लिडरसिप लिने त गभर्मेन्टले लिने हो, र उसलाई वाचडग गर्ने अपोजिसन हो, र अरू पोलिटिकल पार्टीहरूले त उहाँहरूको ड्युटी नै यसको लागि म्यानेजमेन्टको लागि हो नि त। फ्लोरमा काम गर्ने हामीहरू भयौँ, तर माथिबाट म्यानेजमेन्ट गर्ने काम उहाँहरूको। र अहिले हामीले त्यो भनेको कारणै झकझका कारण यो हो कि अहिले भनौँ न सबै चिज छोडेर यसमा लाग्ने बेला हो नि। यो कोभिडमा चाहिँ कोभिडका चाहिँ लडाकु सिपाहीहरू भने तपाईँहरू डक्टरहरू हुनुभयो, नर्सहरू हुनुभयो होइन, तपाईँहरूले हेर्दाखेरि चाहिँ नि हाम्रो राजनीतिक प्रणालीले, हाम्रो राजनीतिक नेतृत्वले, राजनीतिक पार्टीहरूले कोभिडलाई परास्त गर्नको लागि कुन तहको भूमिका खेलिरहेका छन्, सहयोग गरिरहेका छन्? राजनीतिक तहबाट त हामीले केही पनि देखाएको छैनौँ। हेर्नुहोस्, राजनीतिक तहबाट त त्यही हामीले समाचारमा त्यही अब के भन्छ त्यही मैले भने जस्तो जोड घटाउ बाहेक हामीले केही पनि देखाएको छैनौँ। त्यस कारणले राजनीतिक तहबाट हामीले केही पनि देखाएको, बरु अहिले राजनीतिक तहका मानिसहरूले फोरेन डिप्लोमेसीहरू गरेर जुन चिज हामी कतिवटा चिजमा आत्मनिर्भर छैनौँ होइन, डिपेन्डेन्ट छौँ भने उहाँहरूको पोलिटिकल लबिङहरू गरेर फोरेन के भन्छ डिप्लोमेसीहरू गरेर बरु के रिसोर्सेसहरू अहिले हामीसँग नभएको चिज जुटाउन सकिन्छ, बरु त्यसलाई अपिल गर्ने, अन्तर्राष्ट्रिय सहयोगको माग गर्ने, अन्तर्राष्ट्रिय सहयोगहरू लिने, आफ्नो पब्लिकहरूलाई ढडास दिने, मनोबल उच्च राख्ने। किनभने हेर्नुहोस्, यो कोभिड लागेको सबैजना मर्ने पनि होइन नि, 85% त राम्रै हुन्छन्, केही पनि हुँदैन, 15%लाई पनि केही पनि हुने होइन, अलिअलि सिम्टम्सहरू आउने हो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो कुराहरू बुझाउने, यो पब्लिक अवेरनेसको कामहरू गर्ने, किन मास्क लगाउने, किन त्यो गर्ने, आफ्नो लोकल कम्युनिटिजहरूमा पनि उहाँहरूलाई घर घरमा गएर बुझाउने कुराहरू, अथवा के गरिरहेछन् अब होम आइसोलेसनमा बसेका मानिसको पीडा के छ सुनिदिने
उहाँलाई जे जति सानो सहयोग गर्न सकिन्छ गरिदिने, यी चिजहरू त इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ नि। यदि डेथ रेट पनि कम छ, 85% मानिसहरू त निको नै हुन्छन् भन्ने हो भनेदेखि यो कसरी डरलाग्दो रोग भयो त फेरि डाक्टर साहब? यो नम्बर ज्यादा भइसकेपछि यस्तो हुन्छ। तपाईँको सङ्क्रमणको नम्बर एक्ज्याक्टली तपाईँको के छ भने 100 जनालाई हुँदाखेरि त अब 2 जना मात्रै मर्ने भयो होइन, मृत्युदर त कम छ। अब 10 जनामा 8 जना त यतिकै ठिक भएर जाने भयो, 1 जनालाई रुगाखोकी लाग्ने। तर यही चिज 1 करोडमा भइदिँदाखेरि त फेरि नम्बर धेरै हुन्छ। भनेपछि सङ्क्रमण बिरामीको सङ्ख्या धेरै हुने भए, अस्पताल खचाखच हुने भए र डक्टरहरूले अस्पतालहरूले त्यसको चाहिँ व्यवस्थापन गर्न कठिन हुने भए, त्यसकारण यो भयो। किनभने एकदम ऱ्यापिडली फैलिरहेछ कि, एकदमै छिटो 1 जनालाई भयो कि अरूहरूलाई पनि चाँडै फैलिरहेको अवस्था छ। यो अहिलेको यसको सङ्क्रमणको दर हेर्दाखेरि यो कति समयसम्म यसले अझै उचाइ लिने देखिन्छ? अब यस्तो छ, अब घटीमा पनि अब यो भनौँ न 1 महिना त किन लाग्छ भनेदेखि चाहिँ अब यो भनौँ अहिले लकडाउन गरेको असर अझै पछि देखिन्छ, जुन सङ्क्रमण दर घट्नलाई अर्को 1-2 हप्ता पछाडि चाहिँ अलिकति सङ्क्रमणको दर किन घट्ला भनेदेखि सबै मानिसहरू घरमा बसेका छन् होइन, त्यसले गर्दाखेरि अब आउने 2 हप्ता पछाडि सङ्क्रमणको दरहरू घट्न थाल्ला। तर यद्यपि हामीले पनि पब्लिकलाई पनि के अवेर गर्नुपर्छ, लकडाउन भने तापनि सानो गल्लीमा भेटघाट गर्ने अथवा छरछिमेकीहरू एक ठाउँमा बस्ने अथवा त्यो चिज रियल लकडाउन्सहरू चाहिँ आफूलाई सेल्फ लकडाउन चाहिँ गर्नु पऱ्यो कि। जस्तै बेलायतमा तपाईँको कोठाबाट इभन गार्डनसम्म आउने पनि अनुमति थिएन जुन बेला लकडाउन भएको थियो। जुन बेला लकडाउनको नियम बनाउने डाक्टर थिइन्, ती डाक्टरले आफ्नो छोराछोरी लिएर एउटा घरबाट आफ्नै घर अर्को घर गएको, अर्काको घर पनि गएको, तर त्यो लकडाउनको नियम तोड्दाखेरि के भन्छ उनलाई राजीनामा दिनु पऱ्यो। प्रेसले ठुलो कन्ट्रोभर्सी भयो। भनेपछि लकडाउनको नियम चाहिँ हामी सबैले मान्नु पऱ्यो होइन। ठिकै छ नि, मूल सडकमा लकडाउन गरेर गल्ली गल्लीमा भेटघाट गर्ने अथवा चाहिँ यसो साँझ परेपछि भेटघाट गर्ने, यो गऱ्यो भनेदेखि त चेन अफ भाइरसको जुन चेन अफ ट्रान्समिसन चाहिँ रोकिँदैन। त्यतातिर पनि पब्लिकले चाहिँ अवेर भइदिनुपर्छ। तर यद्यपि अहिलेको लकडाउनले चाहिँ अब आउने दिनहरूमा सङ्क्रमणको सङ्ख्याहरू चाहिँ घटाउँछ यदि त्यो सोर्स अफ इन्फेक्सन, चेन अफ ट्रान्समिसनलाई हामीले रोक्न सक्यौँ भने। अहिले चाहिँ डक्टरहरूले भोगेको समस्या चाहिँ के हो? डक्टर्सहरूलाई त समस्या छ। एउटा त अहिले न आराम, न भोक, न निन्द्रा होइन। उसले भनौँ न हिजो मैले अघि नै भनिहालेँ नि, हामीले जति बिरामी हेर्नुपर्छ त्यसको कति मेनी टाइम्स हामीले बिरामी हेरिरहेको छौँ, त्यो पनि थोरै सङ्ख्याबाट। अनि त्यसमा पनि कति सङ्क्रमित भएका छन्, आफै सङ्क्रमित भएर हेरेका छन्। रात बिरात भोक निन्द्रा, घर नगइकन समस्या त्यति मात्रै नभएर आफ्नो बिरामी हेर्ने जिम्मेवारी सँगसँगै घरमा आफ्नो परिवारहरू कति ठाउँमा सङ्क्रमित भएका छन्, कति आफै सङ्क्रमित भएका छन्। त्यस पछाडि आएर आइसोलेसनमा बसेकाहरूलाई काउन्सिलिङ गर्नु परेको छ। फोनबाट कुराहरू अब यो बेलामा त सबैको फोनहरू आउँछ नि त, मलाई बेड मिलाइदियो, मलाई यस्तो अप्ठ्यारो पऱ्यो, म के औषधि खाउँ, यो गर्ने काउन्सिलिङ, टेलिफोनिक काउन्सिलिङहरूदेखि बाहेक अब थुप्रै कामहरू अरू एक्स्ट्रा कामहरू पनि गरिरहेका छन् कि। यसमा त तपाईँले एउटा प्याकेज पनि त बनाउन सक्नुहुन्छ नि डाक्टर साहब। जस्तो चाहिँ अब तपाईँ जस्तो मेडिकल चाहिँ एसोसिएसनलाई गर्नुहुन्छ त अहिले त जस्तो भनौँ न कोभिडको लागि भनेर एक खालको डक्टरहरू खटिएका छन्, त एक खालको डक्टरहरूसँग त अलिकति फुर्सद छ नि त, तिनीहरूको लागि पनि हामीले बनाइरहेको छौँ। हामीले सायद भोलि पर्सिबाट नेपाल मेडिकल एसोसिएसनमा एउटा कल सेन्टर बनाइरहेका छौँ। नेपाल टेलिकमले आएर तार जोडिदिइसकेको छ, त्यसको बेग्लै एउटा फाइबर तारहरू चाहिँदो रहेछ। अनि हामीले चाहिँ त्यसमा 30वटा नम्बरको तारको लागि मागेको छौँ, के अरे लाइनको लागि। अब 10वटाबाट अहिले सुरु गर्ने भएको छ। ती डेडिकेटेड डक्टर राखेर तपाईँले भने जस्तो कोभिडमा संलग्न नभएका अरू अलिकति फोन उठाउन सक्ने डक्टर साहबहरूलाई को नम्बरहरू हामीले राखेर चाहिँ मेडिकल एसोसिएसनमै डक्टर्स राखेर जति पनि होम आइसोलेसनमा बस्नुभएका 50-60 हजार भनौँ मानिसहरू हुन्छ, उहाँले फ्रिली कल गर्ने र उहाँहरूलाई रेस्पोन्ड गर्ने गरिकन हामीले कल सेन्टर नै यो 1-2 दिनमा सुरु नै हुन्छ, किनभने कामै भइसक्यो। त्यसो गर्दाखेरि त्यो टिममा मनोपरामर्शको लागि चाहिँ तपाईँहरूले साइक्रेटिस्टहरू राख्नुहुन्छ कि? राख्छौँ हामी। अहिलेको यो कोभिड यो पेन्डेमिकमा त धेरै मानिस त त्रासले पनि त बिरामी भएका छन्, त होम आइसोलेसनमा बसेका मानिसहरूलाई कम्तीमा पनि ती साइक्रेटिस्टहरूले यो हो यस्तो भनिदिनु। हामी सबै राख्छौँ, हामीले त्यहाँ सबै विशेषज्ञ राख्छौँ, फिजिसियन, गाइनी, इएनटी, साइकाट्रिस्ट, जोलाई जस्तो किसिमको आवश्यकता छ त्यो सबै किसिमकै सेवा दिने गरिकन हामीले यसलाई चाहिँ अलिक के भन्छ राम्रैसँग ती डेडिकेटेड डक्टर प्रदेश वाइज राख्नुहुन्छ कि केन्द्रमा मात्र राख्नुहुन्छ? हामीले अहिले केन्द्रमा राख्छौँ, तर देशैभरिको फोन नम्बर लिन्छौँ। इभन प्रदेशको डक्टर्सहरूको पनि नम्बर हामी लिएर एउटै ठाउँबाट चाहिँ हामीले डाइभर्ट गर्न मिल्ने खालको कल सेन्टरै बनाउँ। तपाईँले त्यसो गर्नुभयो भने यता हस्पिटलमा जो सर्भिस दिइरहेका डक्टर छ उनीहरूको प्रेसर कम हुन्छ नि। डेफिनेटली। त्यही भएर हामी कल सेन्टर, प्रपर कल सेन्टर जसले चाहिँ
भोलिको दिनमा भनौँ एकछिनलाई 80,000 जना होम आइसोलेसन 80,000लाई नै पुग्ने गरिकन हामीले त्यो नम्बर अफ लाइन्स नै थप्ने गरिकन हामीले त्यो सेटअप गरेका छौँ। भनेपछि यो एउटा महत्त्वपूर्ण काम हुन्छ किनभने यसले कम्तीमा पनि ती मानिसहरू जसले फोन गरेर आफ्नो समस्याको बारेमा समाधान प्राप्त गर्न। यसमा मन्त्रालयसँग तपाईँहरूको कोअर्डिनेसन कस्तो प्रकारको? यसमा हामीले EDCDसँग कुरा गरिसकेका छौँ। यसमा EDCD नेपाल मेडिकल एसोसिएसन, त्यस पछाडि आएर नेपाल टेलिकमले त्यो तार जोडिदियो र मेनली चाहिँ अब यसको फन्ड अलिक सहयोग गर्ने चाहिँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने छ, उसले गरिरहेको छ। र EDCD एक्लैले भ्याउँदै भएन यो गरेर राम्रै हुन्छ हामीलाई सजिलो हुन्छ भनेर EDCDले पनि यो काम गरिरहँदाखेरि अब एउटा यो कुरा नि डाक्टर साहब जस्तो यो एउटा महत्त्वपूर्ण काम तपाईँहरूले गर्न लाग्नु भएको रहेछ, यो एउटा महत्त्वपूर्ण कुरा हो। तर दिनदिनै आइरहेका समाचारहरू नि जस्तो चाहिँ फलानु ठाउँमा अक्सिजन छैन, फलानु हस्पिटलले अब चाहिँ बिरामी नलिने, फलानु अस्पतालमा चाहिँ अब अक्सिजन नभएर बिरामीको रूपन्देहीको आयो बुटोलको, त यी जुन चिजहरूलाई चाहिँ कसरी घटाउने? त यो त बडा डेन्जर कुरा भयो नि। यो यो म्यानेजमेन्ट एक किसिमको मानवता विरुद्धको अपराधै हुँदैन र भने? एकदमै ठिक हो, तर म्यानेजमेन्टकै कुरा हो। हेर्नुहोस् हामीसँग भाँडोमा एकछिनलाई जति चिज छ त्यो अब हाम्रो परिवार जतिजना छ कसरी खाने भन्ने कुरामै हो। जस्तै एउटा भाँडोमा कति भात छ र हामी परिवारका मान्छे कति छौँ भन्ने कुरा हो। अब त्यसलाई स्मार्टली अब म्यानेज गर्ने बाहेक अरू उपाय छैन। अहिले भएको रिसोर्सेसलाई स्मार्टली युज गर्नुपर्छ। त्यसको लागि म्यानेजमेन्टमा बस्नुभएका नेतृत्व तहमा बस्नुभएकाहरूलाई त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा गर्नु। सरकारमै गयो ठोक्यो, सरकारले नै म्यानेज गर्नु पऱ्यो नि अन्ततको। त अक्सिजन त अब डाक्टरले कसरी म्यानेज गर्नु? ऊ त सरकारको जोड घटाउमा छ अथवा ब्युरोक्रेट्सहरू होला नि। सरकार एउटा त मेन त हेर्नुहोस् जसले जेसुकै भने पनि सरकारको नेतृत्व हुन्छ, त्यसको तल ब्युरोक्रेसीहरू हुन्छ, त्यसको तल अरू हुन्छ। अब ठिक छ सरकारपछि मन्त्रालय होला मन्त्रालयको मन्त्री होला मन्त्री भएन सचिव होला। जस्तो अहिले अक्सिजन नपाएर मानिसको मृत्युवरण भएको हिजो रूपन्देहीको घटना तपाईँले नै थाहा पाइहाल्नु होला। एकैछिनमा 8 जनाको मृत्यु, त्यो त बडा म त काली लाग्यो एकैछिनमा कि त्यो अपराधको दोषीको। हेर्नुहोस् त्यसको त अब सबैले जिम्मेवार लिनुपर्छ र मेन जिम्मा चाहिँ त्यो म्यानेजमेन्टमा अब त्यो अक्सिजन टाइममा उपलब्ध नगराइदिने त्यहाँ को छन् त्यसको सबैले जिम्मा लिनुपर्छ। किनभने अक्सिजन त्यहाँ भइदिएदेखि त्यो हुँदैन थियो। मलाई कति अस्पतालहरूको मैले रिपोर्ट हेरेको चाहिँ आधी घन्टाको टाइम राखेर तपाईँहरू अक्सिजनको व्यवस्था गर्नु सक्नुहुन्न भनेदेखि प्लिज छोडिदिनुहोस्। गर्ने कि अब भनौँ नभइसकेपछि हात आधी घन्टाको टाइम मलाई अब आधी घन्टा त थाहा छैन। मलाई पनि राति 2 बजे 3 बजे फोन आउँछ 10-वटा भए पनि सिलिन्डर खोजिदेऊ भनेर भन्छन्। अब म पनि डाक्टर हो, मैले कताबाट सिलिन्डर खोज्न सक्छु भन्ने ठाउँमा विभिन्न ठाउँमा भन्यो। तर रातभरि हामीलाई पनि यस्तो फोनहरू आउँछन् र उनीहरूले मलाई के थाहा छ भने त्यही भएको कारणले गर्दाखेरि चिठी निकालेछन् हस्पिटल्सहरूले, परिपत्र गरेछन्। त्यो डाक्टरहरूको कमजोरी कि हस्पिटलको म्यानेजमेन्टको कमजोरी डाक्टर साहब? त्यो यस्तो हो। यसमा अक्सिजन सकिँदैछ भन्ने कुरा त कम्ती 1 घन्टा अगाडि 2 घन्टा अगाडि होइन। मैले एउटा कुरा त यसमा त डाक्टरको कुनै अब रोलै छैन। यसलाई डाक्टर मिसाउँदै नमिसाउनुहोस्। डाक्टर बिरामी हेर्ने हो कि अक्सिजन हेर्ने हो तपाईँ आफै भन्दैन न। डाक्टरको काम भनेको नितान्त बिरामी हेर्ने हो होइन। उसले बिरामी हेरेर आउँछ, अक्सिजन छ या छैन हस्पिटलको म्यानेजमेन्टले हेर्छ। तर डक्टरले अक्सिजन त बिरामीलाई दिइरहेको हुन्छ नि, बाँकी कति छ त उसलाई थाहा हुन्छ होला नि। त्यो चाहिँ हजुरको कस्तो हो भने जस्तै हामी यहाँ पोल छ यहाँबाट अक्सिजन आइरहँदाखेरि अक्सिजन कति छ छैन भनेको यहाँ भन्दा पनि अक्सिजन सप्लाई गर्ने त्यो सिलिन्डर अथवा त्यो अब हस्पिटलको टाइप्समा भर पर्छ। जस्तै कतिवटा चाहिँ सेन्ट्रली लाइनबाट आएर आउँछ अक्सिजन, भनेपछि त्यो अस्पतालको व्यवस्थापनको जिम्मेवारीको विषय त्यो 100% हस्पिटल व्यवस्थापनको जिम्मा हो। फेरि हस्पिटल व्यवस्थापनको पनि जिम्मा के भने उसले जानी अक्सिजन नै नल्याएको होइन नि त। उसले हार गुहार गरिरहेछ, अनुनय विनय गरिरहेछ, ढोगिरहेछ अक्सिजन मिलाइदियो भनेपछि फेरि अक्सिजन सप्लायरका जान्छ। अक्सिजन सप्लायरले मैले प्रोडक्सनै गर्न सकिरहेको छु यो दिनै सक्दिनँ भनेर भन्छ। अनि फेरि अहिले आएर के भनिन्छ भने स्वास्थ्य मन्त्रालयले हामीलाई सोधेर मात्रै अक्सिजन लियो। त्यस पछाडि अहिले CCMCलाई जिम्मा दियो। अहिले CCMCले अब अक्सिजन कसलाई दिने भन्दाखेरि मलाई कति अक्सिजन चाहिन्छ भन्ने कुरा CCMCले भन्छ। CCMCले हिजो मलाई 70 सिलिन्डर चाहिरहेको थियो भने अहिले 30 वटा दिइरहेछ CCMCले। उसले के को आधारमा कसरी दिइरहेछ अब उसले आफ्नै लेखाजोखा गरेर होला। अब 70 लिटर अथवा 100 अथवा 300 सिलिन्डर चलाइरहेको हस्पिटल अहिले आएर तपाईँले 50 वटा सिलिन्डर दिनु भने उसले कसरी चलाउँछ? अब CCMCले नसकेर अब गृह मन्त्रालयले दिँदैछ अरे भन्ने मैले थाहा पाएँ। भनेपछि खालि यो के भन्छ यसको जिम्मेवारी एउटाले अर्कोलाई पन्छाएर त हुँदैन नि। भनेपछि त हाम्रो स्वास्थ्य प्रणाली त टोटल कोल्याप्स भइसकेको रहेछ। अब कोल्याप्सको स्टेजमा छ, यसलाई हामीले जोगाउनु पर्छ। त्यही भएर त मैले बाँध फुट्न आँटेको छ, यसलाई रोक्नुपर्छ। आज हामी अक्सिजनको लागि यो रुवाबासी छ, यो हाहाकार छ। जति बेला नाकाबन्दीमा ग्यासको सिलिन्डरको लागि थियो नि, आज अक्सिजनको सिलिन्डरको लागि छ। डाक्टर साहब अन्त्यमा मलाई बताइदिनुहोस्, भोलिको दिनमा मान्नुहोस् अक्सिजन आयो रे भयो रे
त्यसपछि अर्को कुन समस्याको लागि यस्तै रुवाई कराइ हुन्छ? अक्सिजन आइसकेपछि हामीलाई बेड तुरुन्त चाहिन्छ, किनभने अहिले पनि तपाईँको हस्पिटल्सहरूमा हिजोको दिनमा अक्सिजन थियो नि जुन बेलामा, अहिले अक्सिजन कम भयो भनौँ न, 1 हप्ता अगाडिको कुरा गरौँ न, अक्सिजन थियो तर बेडै नपाएर अब कहाँ सुताउने भन्दाखेरि बेडमै भुइँमै सुताएर अक्सिजन के अरे डाक्टरहरूले बिरामीको उपचार गरिरहेको थियो। एउटै बेडमा 2 जना राखेर उपचार गरिरहेको थियो। इमर्जेन्सीमा 10 जनाको क्यापेसिटी थियो भनेदेखि 20 जना राखेर उपचार गरिरहेको थियो। हस्पिटलले बेड थपेको थियो, आज 10 बेड थपिरहेको थियो, भोलि 20 बेड थप्यो वारेर भरिन्थ्यो। हरेक दिन 20वटा बेड थप्यो वारेर भरिन्थ्यो। 100 बेडबाट सुरु भएका हस्पिटलहरू 300 बेडमा पुगिसकेका छन्। भनौँ न 25 बेडबाट सुरु भएका हस्पिटल 100 बेड पुग्न थालिसके भनेपछि भोलि हामीलाई के चाहिन्छ भने अक्सिजन पछि बेड चाहिन्छ। त्यही भएर बेड पनि अब आफ्नो क्यापासिटी, यो रुममा तपाईँले जतिसुकै गरे पनि त्यतिवटा बेडभन्दा ज्यादा थप्न सक्नुहुन्न। त्यस कारणले हामीले अब फिल्ड हस्पिटल्सहरू जसरी अरू मुलुकहरूमा जस्तै स्टेडियममा बनायो होलान् अथवा केमा बनायो, त्यसरी हामीले एउटा चाहिँ आइसोलेसन सेन्टर विथ अक्सिजनको चाहिँ हामीले त्यो व्यवस्थापन गर्नुपर्छ। ठुलो आइसोलेसन सेन्टर्सहरू बनाउनु। अक्सिजन पछि हामीले आइसोलेसन ठुलो स्तरको सेन्टरहरू चाहिन्छ। अब ध्यान त्यतातिर गर्नु। त्यस पछाडि जनशक्ति चाहिन्छ। अब त्यो हेर्नलाई के चाहियो, फेरि म्यान पावर नभइकन त अब बनाइदिनु भयो, अक्सिजन ल्याएर बिरामी लडाइदिनु भयो। अब त्यसमा हेर्ने चाहिँ कसले, अब जनशक्ति चाहिन्छ। त्यस कारणले जनशक्तिलाई अहिलेदेखि ट्रेन गर्नु पऱ्यो। हामी 1 हप्तापछि बनाउँदैछौँ भने आजै जनशक्तिहरूलाई तयार गर्नु पऱ्यो, तिनीहरूलाई ल्याएर ट्रेनिङहरू गर्नु पऱ्यो। फेरि हामी कहाँ त एउटा मेन्टली प्रिपेयर भएको म के देखिरहेका छौँ भने 2 हप्ता 3 हप्तापछि यसको ग्राफ झर्छ, हामी कतै सेफ जोनमा ग्रिन जोनमा जान्छौँ भन्ने साइकोलोजीले काम गरिरहेको। यहाँ त तपाईँको अब नेतृत्वमा बसेको मान्छेले के इकोनोमिक्ससँग हेर्छन्, यसमा यत्रो खर्च गरेर यसको बेनिफिट कति, यति टेस्ट गरेर कति पैसा आउँछ अथवा कति खर्च भयो, अब यसमा कतिजना पोजिटिभ देखियो भनेर कसैले जीवनलाई अर्थसँग तुलना गरेको देखिन्छ होइन। अर्कोतिर अब सबैजना इन्फेक्सन भइसकेपछि भ्याक्सिन लगाए जस्तै भइहाल्छ नि। एउटा पोइन्टमा कतिजना इन्फेक्सन हुँदै जान्छन्, एउटा पोइन्टमा गएर त अब त्यो एउटा पोइन्टमा गएर रोकिहाल्छ नि भन्ने यस्तो पनि भनौँ न। नेतृत्वमै बसेका मानिसहरूले पनि विभिन्न आइडिया र विभिन्न अरू अड्कलबाजी र अरू सोच्ने ढङ्गले पनि अप्ठ्यारो परेको छ। त्यस कारणले विज्ञहरूलाई राखेर हामीले पहिलो लहरमा पनि भन्यौँ यसका विज्ञहरूलाई राखौँ। झन् दोस्रो लहरमा त मैले एकचोटि पनि विज्ञहरूसँगको छलफल मैले देखिनँ। पहिलो लहरमा त पटक पटक बरु विज्ञहरूसँग छलफल, अघिल्लोचोटिकै विज्ञहरूको छलफलले पुग्यो होला नि त, पुग्यो होला। उहाँहरू आफै विज्ञ हुनुभयो होला। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। डाक्टर साहबसँग हामीले कुराकानी गरेका थियौँ आजको यो कोभिडको सङ्कटको बारेमा मात्र होइन कि अब बनाउनु पर्ने रणनीतिको बारेमा पनि। र आज हामीले डाक्टर लोचन कार्की, उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।